दर्शकवृन्द नमस्कार। आज 27 सेप्टेम्बर अर्थात् अन्तर्राष्ट्रिय पर्यटन दिवस। सबैका लागि पर्यटन पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष आजकै दिन अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाइन्छ। यो र यिनै विषयमा कुरा गर्न पर्यटन मन्त्रालयका पूर्व सचिव महेश्वर नेउपाने आज हाम्रा अतिथि हुनुहुन्छ। अतिथिसँग कुरा गर्नुभन्दा अगाडि हामी आज पर्यटन दिवसको अवसरमा पारिएको यो रिपोर्ट र जनताको आवाज हेरौँ। पहिला आज विश्व पर्यटन दिवस। पर्यटन विज्ञहरूले नेपालको पर्यटन क्षेत्रको विकासका लागि नीतिगत सुधार आवश्यक रहेको सुझाव दिएका छन्। पर्यटन दिवसको अवसरमा हाम्रो पर्यटन अब कता आयोजित कार्यक्रममा बोल्दै विद्यमान ऐन कानूनहरूले पर्यटन क्षेत्रको विकास सम्भव नहुने भन्दै ऐन कानूनलाई समयानुकूल परिमार्जन गर्दै समृद्ध बनाउनु पर्ने बताएका छन्। उनीहरूले पर्यटन क्षेत्रको विकासका लागि स्पष्ट कार्ययोजना हुनुपर्ने विषय औल्याएका छन्। कार्यक्रममा बोल्दै पर्यटन विभागका निर्देशक काली प्रसाद भुजेलले पर्यटन विभागलाई नै नेपालको कुनै ऐन कानूनले नचिन्ने अवस्था रहेको उल्लेख गरे। हामी पर्यटन विभागलाई चाहिँ साँच्चै भन्दाखेरि हाम्रो कुनै ऐन कानूनले चिन्दैन। हाम्रो पर्यटन ऐनमा लगायतका हामीहरूले अहिले जति पनि ऐनहरूमा काम गरिरहेका छौँ, हामीले जुन काम गरिरहेका छौँ, तिनीहरूले पर्यटन विभाग भन्ने नै चिन्दैन। हामी मन्त्रालयको सचिवज्यूले दिएको अधिकार प्रत्यायोजनबाट हामी काम गरिरहेका छौँ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले पर्यटन क्षेत्रमा नीतिगत स्पष्टता आवश्यक रहेको उल्लेख गरेका छन्। उनले व्यक्ति पछि फरक फरक बाटो हिँड्ने गरिएको भन्दै पर्यटन विकासका लागि एउटै बाटो बनाउनु पर्नेमा जोड दिए। अब म आएपछि म जुन एजुकेसन ब्याकग्राउन्डबाट आएको छु, मैले फेरि कदेखि मैले जसरी पर्यटन देखेको छु त्यसरी नै विकास गर्नुपर्छ भन्ने मेरो धारणा भयो। भोलि म पछि आउने सिओले पनि अब उहाँले जे सोच्नुहुन्छ त्यो अनुसारले भनेपछि बाटो खोइर कहाँ पुग्ने हो गन्तव्य थाहा छैन, बाटो के हो थाहा छैन, व्यक्ति पिच्छेका बाटो भएर कहिले यो देश भन्छ भने नीतिगत रूपमा हामी क्लियर छैनौँ। गर्ने के हो, के को विकास गर्ने हो, कसरी गर्ने हो, केही क्लियरै नभएपछि व्यक्ति पिच्छेका भएको हो। नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक जोशीले पर्यटन क्षेत्रको विकासमा पहिलो चुनौतीको रूपमा पूर्वाधारको अवस्था रहेको धारणा राखे। उनले त्यसका साथै नीतिगत स्थिरता र नेतृत्व स्थिर हुन नसक्दा पनि यस क्षेत्रमा समस्या भएको भन्दै पर्यटन क्षेत्र विगत 40 वर्ष अघिको जतिको पनि राम्रो हुन नसकेको टिप्पणी हुने गरेको उल्लेख गरे। एक खालको नीतिगत स्थिरता अथवा चाहिँ लिडरसिपको स्थिरता हैन, यी सबै चिजले पनि हाम्रो फोकस चाहिँ मेन्टेन गर्न दिएको छैन। अब धेरै जसो पर्यटन सेक्टरमा विगतदेखि लागिरहेको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने आजभन्दा बरु 25, 30, 40 वर्ष अगाडि चाहिँ नेपालको पर्यटन एकदमै राम्रो थियो, गोल्डन अवस्थामा थियो, तर अहिले चाहिँ झन्झन खस्किँदै आएको छ भन्ने चाहिँ त्यो कारणहरूमा सम्भवतः यो पनि एउटा फोकस हाम्रो भिजनमा काम गर्ने वातावरण नभएर पनि होला। होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाहले नेपालमा दिन प्रतिदिन होटलहरू थप भइरहेको भन्दै यसमा खुसी हुनुपर्ने बताएका छन्। उनले होटल सञ्चालन क्षमताको 1/3 क्षमतामा मात्र होटल सञ्चालन भइरहेको बताए। कार्यक्रममा नेपालको पर्यटनमा अध्यागमन समस्या भएको, कर्मचारीलाई व्यक्तिगत रूपमा खुसी नबनाएकामा काम नहुने, पर्यटन गन्तव्यहरूको संरक्षण, पर्यटनसँग सम्बन्धित सम्भावना बोकेको ठाउँलाई संरक्षण गर्दै गुरु योजना अनुसार नै काम गर्नुपर्नेमा जोड दिएको छ। पर्यटकहरू त नेपालमा आउने हुन्, तर यहाँ उनीहरूलाई जुन घुम्ने गर्ने पैसा खर्च गर्ने वातावरण छैन। अनि इकोनोमिक क्राइसिसले नै होला, खासै त्यति धेरै राम्रो चाहिँ अवस्था मैले देखेको छैन। कोभिड पछिको स्थितिमा त्यति राम्रो छैन। पर्यटकीय अवस्था एकदम यो दयनीय अवस्थामा छौँ। नेपालको पर्यटकको अवस्था हेर्दाखेरि एकदमै दयनीय अवस्थामा छन्। एक त पर्यटक एकदमै न्यून आगमनको अवस्था छ, ठमेलको अवस्था एकदम दयनीय छ। नेपालकै पर्यटन व्यवस्था नै एकदम दयनीय अवस्थामा छ अहिले। पर्यटकको अवस्था तपाईँको नेपाल अब घुम्नलाई त एकदम राम्रो, सबैलाई थाहा भएकै कुरा हो होइन। तर यहाँ चाहिँ तपाईँको राम्रो अब भनौँ न, जस्तै बाटाहरू राम्रो नहुनु होइन, अब जस्तै टुरिस्टहरू आउँदाखेरि चाहिँ सुरक्षित
अलि महसुस नहुनु जस्तोको कारणले तपाईँको अब भने जति आउन सके छैनन्, अलिअलि त आइरहेछन् होइन, तर भने जति आउन सके छैनन्। अब त्यही नै हो। पर्यटकहरू अब नेपालमा भन्दाखेरि नेपालमा आकर्षित त छ होइन, तर नेपाल गभर्मेन्टले चाहिँ अब टुरिज्म सेक्टरमा जति गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकेको छैन। पर्यटकीय क्षेत्रहरू धेरै छन् होइन, हिमालहरू छन्, त्यो मात्र नभएर काठमाडौँको सांस्कृतिक कुराहरू होइन, सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउनै सक्नुपर्छ होइन। त्यसमा चाहिँ अब गभर्मेन्टले नै अलिकति लाग्नुपर्छ भन्ने लाग्छ होइन। यो रिपोर्ट हेरिसकेपछि अब हाम्रो अतिथिसँग म जोड्न चाहन्छु। हाम्रो अतिथि हुनुहुन्छ पूर्व नेपाल सरकारका पूर्व सचिव, जसले पर्यटन मन्त्रालयको सचिवको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ, महेश्वर न्यौपानेज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। हामीले यो अहिले भर्खरै एउटा रिपोर्ट पनि हेऱ्यौँ अनि जनताको आवाज पनि हेऱ्यौँ। अब एउटा पूर्व प्रशासकको नजरमा पर्यटन मन्त्रालयको सचिव जस्तो महत्त्वपूर्ण जिम्मेवारी दुईपल्ट सम्हाल्नु भएन सर। त्यस्तो व्यक्तित्वको नजरबाट अवलोकन गरिरहनु भएको छ होला। अहिलेको पर्यटन अवस्था कस्तो छ? नेपालको पर्यटकीय क्षेत्र भनौँ, समग्र पर्यटन सम्भाव्यता सबै बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। अहिले अब पृष्ठभूमिमा अलिकति हामीले चाहिँ स्टेक होल्डरका कुराहरू पनि सुन्यौँ। हजुर। र आम जनताको चाहिँ अहिलेको पर्यटकीय अवस्था, पर्यटन क्षेत्रको अवस्था कस्तो छ भन्ने चाहिँ धारणा पनि, पर्सेप्सन पनि बुझ्यौँ। हजुर। त्यसमा केही सत्यता छ। हामी नीतिगत सवालहरूदेखि नै चाहिँ हामीले सम्बोधन गर्नुपर्ने, हामीले गर्नुपर्ने कामहरू थुप्रै छन्। पर्यटन ऐन 2035देखि अहिले कति वर्ष भइसक्यो? 45 सन् नै भइसक्यो। बिचबिचमा संशोधनहरू त भएको होला, तर राज्य संरचनामा आधारभूत परिवर्तन भएका छन्। संसारकै परिवेश हेर्ने हो भने कहाँबाट कहाँ पुगिसक्यो। 35 सालको ऐनले लुगा मात्रै फेर्यो, तर संरचना फेरिएको छैनन् सर। 35 सालको विश्व परिवेश, नेपालको स्थिति, अहिलेको चाहिँ हाम्रो डिजिटल युग, अहिलेको हाम्रो एआईको युग, एक्सपोजर होइन, ती सम्पूर्ण कुराहरू, विश्व परिवेश, विश्वको आर्थिक अवस्था होइन, हामी ग्लोबल भिलेज भइसकेका कुराहरू, यी सम्पूर्ण कुराहरू हेर्ने हो भनेदेखि त हाम्रो नीतिगत र कानुनी व्यवस्था साह्रै पछाडि छ। अघि पर्यटन विभागका एकजना कर्मचारी मित्रले पनि भन्नुभयो हाम्रो विभागैले चिन्दैन भनेर। त्यो मात्र होइन, क्यासिनो उद्योग नेपालमा यत्रो उद्योग छ। एउटा उदाहरण मात्र दिएको, त्यो यसको पृष्ठपोषण नै गर्न खोजेको होइन, त्यो पनि एउटा महत्त्वपूर्ण उद्योग हो, संसारभरि छ नि। त्यो क्यासिनो उद्योगलाई नियमन गर्ने कानुन छैन अहिलेसम्म, पर्यटन ऐनमा सम्बोधनै छैन। त्यसका कारणले सरकारलाई धेरै राजस्व सरकारले लुज गरिरहेछ। हजुर। अनि हामीले चाहिँ अर्थतन्त्रको प्रभाव त्यसै परिहाल्यो। त्यसो भयो। अनि अर्को कुरा चाहिँ पूर्वाधारको कुरा उठाउनु भयो अघि दिपक जोशीजीले। अनि त्यसपछि मन्त्री पिछेका र कर्मचारी पिछेका धारणा फरक फरक आउँछन् भनेर धनञ्जयजीले पनि भन्नुभयो। कदेखि फेरि ग्यासम्म स्टार्ट गर्नुपर्छ, स्टार्ट गर्नु पर्यो। हामी अब मेरै अनुभव हेर्नुहोस्, म एकपटक 6 महिना बसेँ, अर्को पटक 8 महिना 7 महिना बसेँ, 1 वर्ष प्लस भयो। 6 महिना बुझ्दा बुझ्दै गयो। फेरि अर्को चाहिँ लास्ट आवरमा मेरो जागिरको सबभन्दा अन्तिम इनिङ पर्यटन मन्त्रालयमा बिताएँ। कोभिड पछिको अवस्था थियो, रिभाइभलका धेरै कामहरू गर्नु थियो। फेरि 6 महिना ल बुझ्दा बुझ्दै हेर्दै अराउँदै नीतिगत कोभिडका विषयसँग जोडिँदै सक्यो। अहिले चाहिँ त्यहाँ कतिपय आम सरकारवालाहरूले भुक्तभोगी हुनुहुन्छ। कोभिड पछाडिको चाहिँ टुरिज्म सेक्टर संसारभरि प्रभाव परेको छ, त्यसमाथि नेपालमा चाहिँ त म्याक्सिमम प्रभाव पर्ने नै भयो। हाम्रो जिडिपीमा पर्यटन क्षेत्रको योगदान कति थियो, अब अहिले आएर कति पुगेको छ, हाम्रो पर्यटकहरूको बसाइ अवधि कति थियो, कतिमा खुम्चिएको छ, एउटा पर्यटकले गर्ने चाहिँ खर्च कति डलर थियो, अहिले कति डलर छ होइन। अनि हाम्रो चाहिँ हवाई सेवाले पर्यटकहरूलाई ल्याउने क्यापेसिटी कति थियो, अहिले कति छ। अघि विनायकजीले हाम्रो होटलहरूको चाहिँ क्यापेसिटीको कुरा गर्नुभयो, त्यो कति थियो, अहिले कति छ, कति बढ्न सक्यो। डेस्टिनेसन डेभलपमेन्टमा हामीले के गऱ्यौँ, हाम्रा चाहिँ हामीले बनाएका एयरपोर्टहरू, अन्तर्राष्ट्रिय विमानस्थलहरूको चाहिँ सञ्चालनमा हामीले के गऱ्यौँ, हामीले इन्टरनेसनल मार्केटिङ कतिको गऱ्यौँ, ब्रान्डिङ कतिको गऱ्यौँ। त्यसमा धेरै कुराहरू जति हामीले 35 सालको ऐनको 65 सालको नीतिको कुरा गर्छौँ नि, हाम्रो
कार्यान्वयन शैली पनि पुरातन छ र हाम्रो पूर्वाधारहरू पनि असाध्यै जीर्ण छ। त्यसैले होलिस्टिक एप्रोचबाट यसलाई हामीले हेर्न जरुरी छ, हेर्न सकिएको छैन। सर, म अब तपाईँले आफै पनि विषयवस्तु उठान गरिदिनु भयो, समस्याहरू त्यो रिपोर्ट पनि हामीले हेऱ्यौँ। अब म अलिकति कुरा जोड्न चाहन्छु। यो पर्यटन मन्त्रालयभित्र चाहिँ आज हाम्रो मन्त्रीज्यूले पनि, संस्कृति पर्यटन मन्त्रीज्यूले पनि, सुदन किराँतीज्यूले भित्र खुम्ले किरा छ, त्यसले गर्दा चाहिँ राम्रोसँगले त्यो भित्र फक्रिएर जान सकेको छैन अथवा त्यो फल चाहिँ सक्लो छैन भन्ने हिसाबले भन्नुभयो। अनि त्यसो हुँदाखेरि त्यहाँबाट अब के बुझ्न सकिन्छ भने समस्या धेरै छन् भन्नुभयो क्या। अब मन्त्रीको अवधि अब जस्तो हजुरको पनि भने जस्तै अब जस्तो कर्मचारीहरूले चलाउने हो, मन्त्रीको अवधि छोटो छोटो हुन्छ, फेरि पनि रहनुहुन्छ नेपालमा। कर्मचारीको हैसियतमा चाहिँ अब तपाईँ त्यहाँको सर्वोच्च तहमा बसेर काम गर्नुभएको छ, काम गर्न कतिको सजिलो हुन्छ? सुधार्छु भन्दा सुधार्न सकिन्छ कि सकिँदैन? अब चाहिँ धेरै सेक्टरहरू छन् पर्यटन अन्तर्गत है। एउटा नागरिक उड्डयन एउटा यो आफैमा ठुलो क्षेत्र छ, ठुलो क्षेत्र छ। अनि त्यसपछि नेपाल वायु सेवा निगम त्यो पनि अब त्यसको एउटा ठुलो लिगासी र त्यसमा सरकारको ठुलो लगानी हैन। अहिले सञ्चय कोषदेखि लगानी कोषसम्मको चाहिँ लगानी रहेको ऋणमा चाहिँ ठुलो ऋणमा रहेको संस्था छ। त्यसबाहेक संस्कृतिको क्षेत्र बेग्लै छ, मूर्त अमूर्त सम्पदाहरूका कुराहरू छ हैन, संस्कृति जोगाउनु पर्ने कुराहरू छ। अनि त्यसपछि गएर पर्यटनको त आफ्नै होटलदेखि लिएर अहिले चाहिँ डेस्टिनेसनहरू, साहसिक पर्यटनदेखि लिएर एक्सपिडिसनदेखि लिएर हैन, ऱ्याफ्टिङदेखि लिएर व्हाइट वाटर चाहिँ इन्टरटेनमेन्टका कुराहरूदेखि लिएर यी धेरै सेक्टर छन् कि। एउटा मन्त्रालयले यति धेरै सेक्टर हेर्छ कि त्यो हेर्दाखेरि चाहिँ कतिपय ठाउँहरू यस्तो छन् त्यसमा चाहिँ सुधार धेरै सुधार्नुपर्ने रहेछ त। सुधार जस्तो अब 48 अरब अहिले कति मोटामोटी त्यस्तै होला ऋण बोकेको एउटा संस्थालाई रिभाइभ गराएर अन्तर्राष्ट्रिय कतार एयरवेज जस्तो है, फ्लाइ दुबई जस्तो हैन, इमिरेट्स जस्तो एयरलाइन्सहरूसँग कम्पिट गर्न सक्ने कसरी बनाउने? अनि चाहिँ धेरैभन्दा धेरै मुलुकहरूसँग हामीले द्विपक्षीय हवाई सम्झौता गरेर धेरै देशका टुरिस्टहरूलाई कसरी जोड्ने हैन। अनि हाम्रो चाहिँ जस्तो ट्रायङ्गुलर भन्छौँ हामी, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी क्वाड्राङ्गुलर भनौँ न, चारवटा डेस्टिनेसन। त्यहाँभन्दा पश्चिम खै, त्यहाँभन्दा पूर्व खै, खप्तड कसरी लैजाने, रारा कसरी लैजाने हैन, हामीले चाहिँ बर्दिया निकुञ्ज कसरी लैजाने, शुक्लाफाटा कसरी लैजाने, उता गइसकेपछि इलाम फिकलदेखि लिएर धनकुटासम्म कसरी लैजाने। अब हामीले त्यो वाइडर पर्सपेक्टिभबाट कसरी पूर्वाधार विकास गरेर कसरी त्यसलाई चाहिँ नेसनल टुरिज्मको म्यापिङमा कसरी इन्टिग्रेट गर्ने भन्ने कुराहरू छ। त्यसैले यति धेरै कुराहरूमा एउटा मन्त्रीले समस्या देख्नु स्वाभाविक हो। अब विडम्बना के भयो भने मन्त्री 6 महिनामा फेरिने, अनि प्रत्येक मन्त्री फेरिएपछि उहाँहरूको सुधारका कार्ययोजना फेरिने के। अब मैले कार्यरत रहँदा पनि अब जितेन्द्र देवजीको पालामा एउटा नीति आयो, एउटा बनाले उहाँ सुधारको एजेन्डा कार्ययोजना पेश गर्नुभयो, म गएँ। त्यसपछि बिचबिचमा अरू मन्त्रीहरू हुनुभयो, रविन्द्रजी स्वर्गीय रविन्द्र हैन, त्यसपछि अरू योगेश भट्टराईजी हुनुभयो, अनि त्यसपछि अरू हुनुभयो। फेरि जाँदाखेरि चाहिँ प्रेम आलेजी हुँदाखेरि फेरि हामीले अर्को एउटा प्राथमिकताका कार्यक्रमहरू ल्यायौँ। कोभिड पछाडिको पर्यटन क्षेत्रलाई रिभाइभ गर्नका लागि योजना भनेर ल्यायौँ। त्यसपछि फेरि अब चाहिँ हाम्रो मन्त्री फेरिनुभयो, फेरि अर्को नीति आयो 10 वर्षे भनेर। त्यसपछि फेरि सुदन किराँतीजीका आफ्ना प्राथमिकता छन् भन्दाखेरि त प्राथमिकता पहिलो त आउनासाथ मन्त्री सचिव सबै चेन्ज हुन्छन्, चेन्ज हुनासाथ बुझाउँदै र बुझ्दै ती कर्मचारीहरूले ब्रिफिङ गर्दैमा सकिन्छ। अनि त्यसपछि फेरि उहाँहरूको बुझाइअनुसारको प्राथमिकताका पेश गर्नुहुन्छ। मेरो मन्त्रालय मैले नेतृत्व गरिरहेको छु, म यो एजेन्डामा लैजान्छु भनेपछि अब कर्मचारी तन्त्रले नो भन्दैन। फेरि पर्यटन क्षेत्र यस्तो पर्यो कि सरकार मात्र होइन क्या, यो निजी क्षेत्र, ठुलो निजी क्षेत्रको इन्भल्भमेन्ट छ। इन्भल्भमेन्ट मात्र अरू क्षेत्रको जस्तो इन्भल्भमेन्ट होइन, ड्राइभर नै उहाँहरू हो हैन। अनि त्यसपछि गएर अरू सरोकारवाला पनि हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ
होइन अनि यो क्षेत्रमा चाहिँ कन्ट्रिब्युसन गर्ने एकाडेमिक्सहरू हुनुहुन्छ। यी सबैको कुराहरूदेखि लिएर हेर्दाखेरि त सबैलाई अनबोर्ड गरेर एकै ठाउँमा राखेर सबैको कन्फिडेन्स लिएर प्लान बनाउने कुरामा त चाहिँ फेरि पर्सपेक्टिभ चेन्ज भइरहँदा समस्या भइहाल्छ। यो तपाईँले इन्टरनल कुरा लगायत एउटा सतहमा भएको वास्तविक कुरा पनि गर्नुभयो। अब हामी आज विश्व पर्यटन दिवसकै कुरासँग जोड्नुभन्दा अगाडि चाहिँ म अलिकति अब प्रसङ्ग त उही हो, यो पर्यटन क्षेत्रमा अब हाम्रो चाहिँ यो आर्थिक अर्थतन्त्रलाई चलायमान मात्रै होइन, हाम्रो विकास निर्माण भनौँ समग्र आर्थिक क्षेत्रलाई उथलपुथल हुने गरी चेन्ज गर्न पर्यटन क्षेत्र चाहिँ सम्भावना हो भनेर चाहिँ अधिकांश मान्छेले भन्ने एउटा वाक्य पनि छ क्या। पर्यटन क्षेत्रकै माध्यमबाट चाहिँ संसारभरि चिनाउन सकिन्छ भनिन्छ। त्यस्ता गन्तव्यहरू पनि छन्। तपाईँले अघि अब हवाईका कुरादेखि धेरै कुरा जोडिएको रहेछ, यहाँको कनेक्टिभिटीको कुरा गर्नुभयो। अब यसमा मुख्य चुनौती चाहिँ सर तपाईँले के देख्नुभयो र अहिले पनि के देख्नुहुन्छ? एउटा नीतिगत चुनौती छ। हजुर, हामीले समय सापेक्ष ऐनलाई परिमार्जन गर्न सकिएन, बनाउनै पर्यो। त्यसमादेखि हामीले समेट्नुपर्ने नयाँ बाटै त्यसले देखाउने नयाँ क्षेत्रहरू सबै समेट्नु पर्यो है। अघि हामीले भने जस्तै यो होइन संस्थाहरूदेखि लिएर नयाँ क्षेत्रहरू अहिले जुन छन् सबै सेक्टरहरूलाई त्यसले इन्क्लुड गर्नु पर्यो होइन। अनि त्यसपछि पर्यटन नीतिमै संशोधन गर्नु पर्यो, जुन 65 को नीति छ त्यसलाई वाइड, किनभने हामी अहिले 15 वर्ष सङ्घीयतामा पनि गइसक्यौँ, संसारको परिदृश्य पनि धेरै फरक भइसकेको छ। त्यसले गर्दाखेरि त्यो नीतिलाई पनि चेन्ज गर्नु पर्यो। अनि तेस्रो कुरो हामीले चाहिँ गन्तव्य विकास गर्नु पर्यो। हामीसँग केही भएदेखि हामीले नभएको होइन, तर हामीले पस्किन जानेनौँ कि होइन। हामीसँग लुम्बिनी छ, सगरमाथा छ, हिमाल छ, यत्रो जैविक विविधता छ होइन। ताल तलैया नदी नालादेखि लिएर साहसिक पर्यटन सम्पूर्ण छ। हामीले फेरि हामी कस्तो भयौँ भने हामीले जहाँ गए पनि एउटै कुरा लिएर जाने भयौँ कि होइन। अब तपाईँ चाहिँ मिडियाकर्मी हुनुहुन्छ भने मिडियाकर्मीको भाषा बोलेर तपाईँको मन जित्नु पर्यो नि। भने जस्तो साहसिक पर्यटन गर्ने ठाउँमा त साहसिक पर्यटनको कुरा लानु पर्यो। धार्मिक पर्यटन हिन्दू टुरिज्मको कुरा गर्नुपर्छ इन्डियामा, त्यहाँ हिन्दू टुरिज्म पशुपतिनाथ चाहिँ नगइकन चाहिँ मुक्ति पाइन्न भनेर अब बुझाउन सक्नुभयो। बुद्धिस्ट टुरिज्म चल्ने ठाउँमा थाइल्यान्ड, जापान जानु पर्यो, भुटान जानु पर्यो, गौतम बुद्धको जन्मस्थल त्यहाँ पुगेर एकपटक माथा नटेकाइकन चाहिँ त्यो चाहिँ पुण्य प्राप्त हुँदैन। बौद्ध धर्ममा जे प्राप्त हुन्छ त्यो प्राप्त हुँदैन भन्नु पर्यो। अनि अब युरोपतिर गयो भने हामी साहसिक पर्यटनको कुरा गर्नु पर्यो। उनीहरूले हामीले ब्रान्डिङमा पनि क्याटेगोराइजेसनको विविधीकरण गर्नु जरुरी छ, देशगत र वस्तुगत दुवै। अनि त्यसपछि गन्तव्यहरूको विकास अनि लिङ्केज, त्यहाँसम्मको पहुँच के अघि मैले भने नि 4वटा पोइन्टहरू छन् हाम्रो पर्यटनका मेनली। त्यहाँभन्दा परतिर पुर्याउनु पर्यो। अघि मैले खप्तडको, इलामको, पाल्पाको होइन, बर्दियाको, सुक्लाफाटाको होइन, हिलेको, हाम्रा अरू विभिन्न हिल स्टेसनहरूको उदाहरण दिएँ नि। त्यसलाई हामीले कसरी डेभलप गर्ने? मलेसियामा त्यही डाँडामा एउटामा चाहिँ क्यासिनोको चाहिँ एकदमै चाहिँ ठुलो चाहिँ सेन्टर बनाएर ग्यान्टिङ आइल्यान्ड भनेर बनाएको छ। हाम्रो त्यस्तो डाँडा कति छन्, कति विकास गर्न सके के हुन्छ? सडक लैजाने, पहुँच पुर्याउने अनि पूर्वाधार विकास गर्ने। त्यसैले लिङ्केज पूर्वाधार विकास अर्थतन्त्रको दिगो र दर्बिलो स्रोत पनि बन्छ। किनभने पर्यटन क्षेत्र चाहिँ जति यो अहिलेको आधुनिक विश्वमा यो क्षेत्रलाई अघि गतिशील बनाउनु नै एउटा फाइदाजनक हुन्छ हाम्रो जस्तो देशलाई पनि। अघि मैले भन्दै थिएँ पूर्वाधार होइन, त्यसपछि गएर अर्को चाहिँ हामीले ब्रान्डिङ गर्न सक्नु, त्यो कुरालाई चाहिँ एउटा पस्किएर मोडल डिजाइन बनाएर अन्तर्राष्ट्रिय चाहिँ लक्षित वर्गसम्म लैजानु पर्यो। अनि त्यसपछि गएर हामी मार्केटिङ त्यही किसिमले गर्न सक्नु पर्यो। अहिले अब फेरि गएर अहिले टुरिज्म मार्टमा हाम्रो ब्रोसर बोकेर मात्र प्रचार हुनेवाला छैन, किनभने सचेत मान्छे त 6 महिनापछिको ट्राभल प्लान बनाउँछ। त्यसैले त्यस्ता वर्गलाई समेट्नु पर्यो। र अनि व्यवसायी सबैलाई साथमा लिएर होटलको विकास, एयरलाइन्सहरूको विकास होइन, क्यापासिटी बढाउनु पर्यो। म तपाईँलाई एउटा क्वेसन गर्छु। जस्तो अघि तपाईँले आफै भन्नुभयो, जस्तो जुन ठाउँ छ त्यो लक्ष्य, जस्तै इन्डियामा गएर हिन्दू टुरिज्मको कुरा गर्नु पर्यो, युरोपियन देशहरूमा गएर साहसिक पर्यटनको कुरा गर्नु पर्यो भन्नुभयो। म एउटा कुरा भन्छु, जस्तो हाम्रो देशमा चाहिँ प्रत्येक घरमा एउटा पर्वतारोही छ भन्ने विदेशीलाई लाग्दो रहेछ क्या
अब माउन्ट एभरेस्टको कुराले यत्रो हिम श्रृङ्खलाहरू छन्, तर हाम्रा हिमालका नाम चाहिँ विदेशीले चढेपछि नेपालीलाई थाहा हुन्छ। त्यो अवस्था छ क्या, जनस्तर चाहिँ त्यो छ। यसलाई स्वीकार्नुहुन्छ कि कस्तो? अब अलिकति हँस्यौली शैलीमा छ सुन्दा चाहिँ। होइन, हामीले अब नामाकरण गर्दा सुरुमा अब माउन्ट एभरेस्ट भयो होइन त्यो भयो, तर भनेको त्यसको पृष्ठभूमि के भने चाइनिजले मैले भनेको हामीले ब्रान्डिङ गर्नै जानेको छैन चाइनिजले के भनेछ भनेदेखि हजुर तेरो त हिमाल अब हाम्रो सिमानाको विषयमा छलफल हुँदाखेरि हजुर माउन्ट एभरेस्ट भन्ने नाम छ, तेरो भइदियो त तेरो आफ्नो नाम के हो त? हाम्रो त झोमलुङमा नाम छ हो त, तेरो नाम के हो भनेपछि पछि बाबुराम आचार्यले चाहिँ सगरमाथा नामाकरण गर्नुभएको छ कि त्यो हाम्रो हिमालहरूको नामाकरण नै हामीले ढिलो गऱ्यौँ। कतिले त पहिचानकै समस्या भयो कि, त्यसो भन्नाले अरूले सिकाएपछि त्यो सरकारवाला जुन त्यहाँको समुदाय छ नि, त्यहाँको समुदायसँग हामीले सरकारले चाहिँ त्यहाँको त्यो त्यसको पहिचानको कुरा कसरी डेभलप गर्ने, पहिचान कसरी गर्ने भन्ने विषयमा हाम्रो अन्तर्क्रिया चाहिँ विगतमा कम भएको हो। जस्तो शेर्पाहरूसँग लिएर हजुर हजुर हाम्रा हिमालहरूको नामाकरणमा उनीहरूको ज्ञानलाई उपयोग गरेको भने त लोकल नाम सबै हिमालहरूको आउँथ्यो होला नि, आउँथ्यो होला होइन? पक्कै पनि आउँथ्यो। हजुर, अब चुनौतीकै कुरा एकछिन हामी गरौँ। जस्तो भूकम्पबाट क्षतिग्रस्त सम्पदाको समयमै पुनर्निर्माण नहुनु पनि अहिलेको पर्यटन क्षेत्रको चुनौती हो। त्यही कारणले गर्दा विदेशीहरू कम आएको अथवा यो क्षेत्रले फड्को मार्न नसकेको भन्न सकिन्छ। अब हामीले केही क्षेत्रहरूमा भूकम्पले निकै नै क्षति पुर्यायो, जस्तो बसन्तपुर दरबार क्षेत्र, पाटन, भक्तपुर, नुवाकोट। हजुर, मैले चाहिँ प्रत्यक्ष त हेर्दाखेरि काठमाडौँको बसन्तपुर क्षेत्र र भक्तपुर दरबार चाहिँ निर्माणमा हाम्रो सुस्तता देखियो। हजुर, पाटन अहिले राम्रै भएको छ, मैले देख्छु। नुवाकोट पनि गएँ, राम्रै पुनर्निर्माण भएको छ। गोर्खातिर अरू राम्रै भएको छ। बसन्तपुरमै किन त्यसो भयो त भन्दाखेरि केही कुराहरू त्यहाँ नमिलेका छन्। हजुर, ठुलो क्षति पनि भयो। हजुर, है। अनि युनेस्को सम्पदा सूचीमा परेको क्षेत्र पनि पर्यो। अनि त्यसपछि त्यहाँको सरकारवालाहरूको गुठीसँग जोडिएको कुरा पनि छ। आँगनघर भन्ने एउटा निर्माण अहिलेसम्म गर्न सकिएको छैन। किनभनेदेखि त्यो चाहिँ नेवारहरूको गुठी अब अमेरिकनले चाहिँ जापानिजले गएर बनाउन थाल्नुपर्ने भयो। त्यहाँ त्यस्ता कन्फ्लिक्टहरू पनि छ। अनि अमेरिकन र चाइनिजले आएर हाम्रो हनुमान ढोका दरबार बनाइदिनु पर्ने अवस्था भयो। होइन, हाम्रो स्रोत साधनले पुगेन। पुनर्निर्माण प्राधिकरण एनआरए भन्ने संस्था त्यतिखेर थियो, अहिले छैन। त्यो उसले चाहिँ उसको रिसोर्सेसमा, उसको संयोजनमा हामीले कतिपय पूर्वाधारहरू पुनर्निर्माण गर्नु भयो। तर हाम्रो चाहिँ मैले पनि अब दुईपटक गरेर हेर्दाखेरि हाम्रो बजेटहरू असाध्यै छरिएका छन् यो क्षेत्रमा। हामी गाउँको चोकको कृष्ण मन्दिर, गणेश मन्दिर, अर्को के त्रिशूल मन्दिर, अर्को के मन्दिर, अर्को के गुम्बा बनाउँछौँ होइन। बनाउनलाई बजेट छर्छौँ, माग्नु पनि त्यसै गरी जान्छौँ है। हामीले हनुमान ढोका बनाउने बजेट, अनि त्यसपछि गएर कहाँ यो मुस्ताङ र मनाङका चाहिँ गुम्बाहरू, सोलुखुम्बुको गुम्बा पुनर्निर्माण गर्ने बजेट, अनि त्यसपछि भक्तपुरको दरबार, पाटन दरबार बनाउने बजेट चाहिँ अपर्याप्त हुन्छ हामीसँग। हाम्रो प्राथमिकता त के हुनुपर्ने हो भने, माग्नेको पनि दिनेको पनि प्राथमिकता के हुनुपर्ने हो भने, जुन युनेस्को विश्व सम्पदा सूचीमा परेका सम्पदा चाहिँ पहिला बनाइसक्नुपर्छ, पुनर्निर्माण गरिसक्नुपर्छ भन्ने हो नि त। अनि गाउँको टोलका मन्दिर त समुदायले त्यहीँकाले बनाउनु पर्यो। मेरो आस्था छ, स्थानीय तह पनि छ, स्थानीय तह छ। यति वितरणमुखी छ। हजुर, यसलाई चाहिँ हामीले तुरुन्त रोक्नुपर्छ। हामीले पनि कति रोक्न खोज्यौँ त कति सकेनौँ होइन। हजुर हजुर। तर अब आउँदा दिनमा अझै यसलाई चाहिँ वितरणमुखीलाई चाहिँ सर, म अब यसमै जस्तो यो केन्द्रको कुरा गर्नुभयो, बजेट छरिएको बजेट रोक्ने र व्यवस्थित जस्तो कार्यक्षेत्र नछुटिएको जस्तो पनि प्राथमिकीकरण। हजुर, अब यसलाई यसका प्राविधिक कुरा छन्, तर म सतहमा देखिएको कुरा केही समय अगाडि सामाजिक सञ्जालतिर एकचोटि एउटा भाइरल भनौँ अहिलेको जगजाहेर भाषा, बाघको नक्सा भाइरल भयो, बाघको मूर्ति बनाएको भनेर। तर अधिकांश ठाउँमा बाघ जस्तो आकृति देखिँदो थिएन।
यो बाघको मूर्ति भनेर हुन्थ्यो अनि काहीँ उत्तानो परेका बाघ अथवा काहीँ गाईको छेउछाउको अनुहार परेको बाघ चाहिँ बिरालाको जस्तो अनुहार परेको बाघ भनेर चाहिँ टिका टिप्पणी पनि भयो। बजेट त्यसरी छरियो। त्यो भनेको पर्यटन क्षेत्र हो, त्यो स्थानीय तह, अधिकांश काम त्यस्तो स्थानीय तहबाट भएछ क्या। अनि स्थानीय तहबाट यो पर्यटन क्षेत्रलाई झन् अब स्थानीय तह भएपछि केही राम्रा उदाहरण पनि छन् है। फेरि त्यतिसम्म मजाकको शैलीमा यो बाघको चित्र भनेर त्यतिसम्म गैर जिम्मेवारी तरिकाले निर्माण भएर बजेट पनि सक्यो। त्यस्ता कुरा नियमन गर्ने एउटा निकाय छुट्टै ऐनले नबनाएको हो कि अथवा ऐनले नदिएको हो? कसरी त्यस्ता कुरा हुन गए? त्यही त कानुन हामी अब 35 सालको कानुन एक्सर्साइज गरिरहेछौँ। हजुर, हामी यो सङ्घीय संरचनाभन्दा अगाडिको त्यो बनिँदै गर्ने क्रममा हामीसँग अहिले 3टा सरकार छ। 3 तहको सरकार बीचको स्रोतको समन्वयको चाहिँ एकदमै अभाव छ। त्यो समन्वय र एकदम प्राथमिकीकरण एउटै बास्केटमा एउटै सोचमा तिनै तहको सरकारको खर्चको विनियोजन हुनु पर्यो र त्यही अनुसार हुनु पर्यो कि। अझ सहकार्यात्मक हामी संविधानले सहकार्यात्मक भनेको छ। हजुर, प्रदेश र सङ्घ मिलेर कुनै प्रडक्ट डेभलप गर्ने, प्रदेश र स्थानीय मिलेर कुनै प्रडक्ट डेभलप अथवा तिनै तहको सरकार अथवा तीमध्ये कुनै दुई तहको सरकार मिलेर हजुर कुनै डेस्टिनेसन डेभलप गर्ने जहाँ केही टुरिस्ट जान सकुन्, लाभ त्यहाँका स्थानीय समुदायसँग पुग्न सकोस् भन्ने हिसाबले हामीले जानु जरुरी छ। अब समग्र पर्यटन क्षेत्रको विकास गरेर अर्थतन्त्रलाई टेवा पुग्ने गरी पर्यटन क्षेत्रलाई उकास्न चाहिँ टु दी पोइन्ट के सुझाव दिन चाहनुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले अघि नै भनिहालेँ नीतिगत कुराहरू त छन्, तर सँगसँगै पूर्वाधारमा चाहिँ लगानी गर्नु पर्यो है। यो फेरि एउटा निकायको मात्र कुरो होइन, सरकारी निकायको किनभने सबै सरकारी निकायहरू बीचको उचित समन्वय हुनु। निजी क्षेत्रमा रोड बनाइदिने, रोड राम्ररी बनाइदिएन, समयमा बनाइदिएन भने पर्यटन मन्त्रालयले मात्र के गरोस्? पर्यटक बोकेर गाडी कसरी कुदाउने? अनि त्यसैले त्यो सडक विभाग, भौतिक पूर्वाधार मन्त्रालय अथवा प्रदेशका निकायहरू, स्थानीय तहहरूको कुराहरू पनि आयो। त्यस्तै गरेर अब चाहिँ हवाईदेखि लिएर जलमार्गका कुराहरूदेखि लिएर अनि कम्युनिकेसन, एउटा टुरिस्टले के चाहन्छ होइन, सबै ठाउँमा वाइफाई पुगोस्, सबै ठाउँमा कम्युनिकेसन पुगोस्, त्यो सञ्चार सुविधादेखि लिएर ती सम्पूर्ण कुराहरूलाई हामीले एकीकृत र समन्वयात्मक रूपमा लैजान सकियोस्। सुरक्षाको कुराहरूदेखि लिएर होइन, शान्ति सुरक्षा, टुरिस्टले सुरक्षित अनुभूति गर्नु पर्यो नि त, राति पनि हिँड्दाखेरि कहीँ भएको अनुभूति गर्नु भएन। यी सम्पूर्ण कुराहरूलाई समन्वित रूपमा लैजानु पर्यो। फेरि सरकारले मात्र होइन, निजी क्षेत्रलाई ती क्रियाकलापहरूमा जोड्नु जरुरी छ। हरेक सरकारी लक्ष्य उद्देश्यलाई चाहिँ निजी क्षेत्र टाइअप गर्नु पर्यो, उनीहरूको लगानीलाई पनि त्यो काउन्टिङ गर्नु पर्यो र अनि त्यसपछि त्यो टार्गेटहरू डिफाइन गर्ने कामहरू हुनु पर्यो। तेस्रो कुरो, अनि यो हामीले गेटवे, हामी कति टुरिस्ट ल्याउन सक्छौँ हाम्रो हवाई मार्गबाट, एउटै एयरपोर्ट छ होइन, त्यसमा पनि विविधीकरण गरेर हामीले टुरिस्ट ल्याउन सक्ने क्षमतालाई पनि बढाउनु पर्यो, यहाँ राख्न सक्ने, होल्ड गर्न सक्ने क्षमतालाई पनि बढाउनु पर्यो र हाम्रो डेस्टिनेसनहरू डेभलप गरेर 5 दिन टुरिस्ट 7 दिन टुरिस्ट बस्यो भनेदेखि त्यसलाई लम्ब्याएर 10 दिन 12 दिन 15 दिन पुर्याउन सक्ने अवस्था हुनु पर्यो। हामीले थप चाहिँ उहाँहरूले भिजिट गर्ने, घुम्ने होइन, एक्सप्लोर गर्ने ठाउँहरू लिङ्क गर्नु पर्यो अरू। अनि त्यसै गरेर टेक्नोलोजीको युज यो अत्यन्त महत्त्वपूर्ण छ। डिजिटल युजमा छौँ, प्रमोसनको कुरा गरौँ अथवा हामीले मार्केटिङका कुराहरू जे कुराहरू गर्छौँ, यो टेक्नोलोजी चाहिँ सँगसँगै जानु पर्यो। र अन्तिममा चाहिँ हामीले लोकलाइजेसन त गर्ने हो, सँगसँगै स्तरीकरण क्या, गुणस्तर सहितको लोकलाइजेसनद्वारा हामीले ठाउँ ठाउँमा होमस्टे भन्छौँ, के भन्छौँ होइन, ठाउँ ठाउँमा पार्कहरू बनाउँछौँ। तर बनाउनको लागि बनाएर हो कि हामीले टुरिस्टका लागि बनाएको भन्ने कुरा मापदण्ड के छ त? अब होमस्टे छ भनेदेखि होमस्टेको मापदण्ड के छ? बेसिक त चाहियो नि। फेरि एउटा टुरिस्ट गएर बसेपछि उसलाई चाहिने कुराहरू ती सबै होमस्टेमा छ कि छैन नि? कम्तीमा सरसफाइ छ कि छैन, कम्तीमा चाहिँ त्यहाँ सुत्ने बाथरुमका सुविधाहरू, एट्याच बाथरुमदेखि लिएर त्यो बेसिक हो नि त। त्यो बेसिक पनि भएन भनेदेखि को गएर बस्छ त? भन्नु न। त्यो माथि विदेशी ल्याउनु छ हामीले, त्यो सबै ल्याउनु पर्यो र अनि त्यो लाभहरूलाई चाहिँ स्थानीय समुदाय, विशेष गरी विपन्न होइन, एकल महिला होइन, अनि त्यसपछि फरक क्षमता भएका चाहिँ युवाहरूसम्म त्यो चाहिँ टुरिज्मका लाभहरू पुग्ने गरी चाहिँ इन्भल्भमेन्ट क्रिएसन गर्नु पर्यो। त्यसमा चाहिँ सरकार, निजी क्षेत्र
नागरिक समाजका चाहिँ र सरकारवाला सम्पूर्ण संस्थाहरूले एउटै उद्देश्य, एउटै गोल, एउटै चाहिँ नीति, एउटै चाहिँ कार्यदिशा, एउटै किसिमको क्रियाकलापमा समन्वित रूपमा काम गर्नुपर्छ। हस् सर, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो पूर्व सचिव, नेपाल सरकारका पर्यटन मन्त्रालयमा सचिवको रूपमा 2 कार्यकाल बिताउनुभएका पूर्व सचिव महेश्वर नेउपाने। हामीले पर्यटनका सम्भावना, पर्यटनका चुनौती, मन्त्रालयगत रूपमा काम गर्दा हुने अप्ठ्याराका विषयमा कुरा गऱ्यौँ। भोलि हामी हाम्रा अतिथिसँग फेरि आउनेछौँ कोर इस्युमा। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।